सर्वप्रथम म लोकतान्त्रिक नेपालका महान शहीद बेपत्ता र घाइते योद्धाहरूको त्याग, तपस्या र बलिदानप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै उहाँहरूका सपना र सङ्कल्प पूरा गर्न निरन्तर क्रियाशील रहने अठोट व्यक्त गर्दछु। 11 पौष 79 मा गठन भएको सरकारलाई पुस 26 गते यो सम्मानित संसदबाट अभूतपूर्व विश्वासको मत प्राप्त भएको थियो। त्यस यता सरकार अर्थतन्त्रको पुनरुत्थान, सुशासनको प्रत्याभूति, विकास निर्माणमा तीव्रता, सेवा प्रवाहमा सरलीकरण, सामाजिक न्यायको प्रवर्धन र राष्ट्रिय हितको अभिवृद्धिका लागि इमानदारीपूर्वक क्रियाशील रहेको यस सम्मानित संसदलाई जानकारी नै छ। यही अवधिमा नेपालको संविधानमा व्यवस्था भए बमोजिम नयाँ राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन अत्यन्तै सौहार्दताका साथ सम्पन्न भएको छ। म उहाँहरू दुवैलाई गरिमामय पदमा नियुक्तिका लागि हार्दिक बधाईसहित सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। सभामुख महोदय, फेरि विश्वासको मतका लागि यति छिटै संसदसँग अनुरोध गर्ने अवस्था आउला भन्ने मैले सोचेकै थिइनँ। राजनीतिक स्थिरताको प्रतिबद्धता सहित सरकार गठन गरेका थियौँ। मैले मात्रै होइन, सहयात्री सबै दलका नेताहरूले पनि संसदमा स्थायित्वको वाचा गर्नुभएको थियो। प्रधानमन्त्री र मन्त्रीहरू बीच न ठुला कुनै नीतिगत मतभेद देखिएका थिए, न कार्यशैलीगत मतभेद नै। क्याबिनेट बैठकहरू सधैँ अत्यन्त सौहार्द रहे। व्यक्तिगत सम्बन्धहरू पनि सुमधुर थिए र अहिले पनि छन्। चौतर्फी निराशा र हताशालाई चिर्दै सरकारले एकदमै छिटो जनतामा एक स्तरको आशा जगाएको पनि थियो। तर राष्ट्रिय सहमतिमा राष्ट्रपति चयनका लागि मेरो प्रस्तावपछि अचानक राप्रपा र नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिनुभयो र सरकारलाई दिएको विश्वासको मत पनि फिर्ता लिनुभयो। यसरी संविधान त फेरि विश्वासको मत लिन आवश्यक बन्न गयो। सरकार गठनको 2 महिना नपुग्दै विश्वासको मत फिर्ता लिने निर्णयको प्रतिरक्षा निर्णय गर्ने दल र निर्णय गर्ने माननीयहरूले नै गर्नुहोला। यो कति राजनैतिक र जिम्मेवार निर्णय भयो, त्यसको जवाब पनि उहाँहरूले नै दिनुहोला र जनताको पनि आफ्नो मूल्याङ्कन हुने नै छ। तर पनि मलाई के कुरामा खुसी छ भने साथीहरूले आजका दिनसम्म पनि प्रधानमन्त्री र सरकारको यो गलत काम वा निर्णयले गर्दा हामीले विश्वासको मत फिर्ता लिनु पर्यो भन्नुभएको चाहिँ छैन। म सरकार बाहिर रहेका पार्टीहरूलाई समेत जोडेर राष्ट्रिय सहमतिको वातावरण बनाउन प्रयत्नशील थिएँ। तर राष्ट्र सामु स्थिरताको प्रतिबद्धता जनाएका 2 दल नै अस्थिरतातिर अग्रसर हुनु चिन्ताको विषय हो। गठबन्धन सरकार आफै एउटा राजनैतिक साझेदारी पनि हो र यो सरकार पनि त्यस्तै साझेदारी थियो। गठबन्धनका घटकबीच केही वैचारिक राजनीतिक मतभेद थिए, तर हामीले न्यूनतम साझा कार्यक्रम बनाएर सहमतिको आधार तयार गरेका थियौँ र विगतका मतभेदहरूलाई नउठाउने समझदारी गरेका थियौँ। म त्यो प्रतिबद्धतामा कायम रहेँ, तर केही पक्षबाट त्यसको पालना भएन। सभामुख महोदय, संसदमा पहिलो दिन नै संसद विघटनको अत्यन्त संवेदनशील विषयले प्रवेश पायो र त्यसले सिङ्गो देश तरङ्गित पनि बन्यो। त्यो विषयको उठान न सान्दर्भिक थियो न प्रासङ्गिक नै थियो। देशमा ठुलो संवैधानिक र राजनीतिक सङ्कट निम्त्याएको त्यो कदम कुनै गर्वको विषय थिएन। 2 पटक सम्मानित सर्वोच्च अदालतले नै असंवैधानिक भनिसकेको र संवैधानिक निरूपण भइसकेको त्यस्तो अप्रिय विषयको प्रवेशले गठबन्धनमा अविश्वास मात्र बढाएन, संविधान र लोकतन्त्रको निरन्तरता एवं संसदको स्थायित्वमै प्रश्न चिन्ह खडा गर्यो। मैले दुःखका साथ भन्नुपर्दछ, लगभग सिङ्गो संसदको विश्वासको मत पाएको प्रधानमन्त्रीलाई त्यही संसद विघटनको खुला पक्षपोषणले ठुलो नैतिक, संवैधानिक र राजनीतिक चुनौती दियो। राष्ट्रिय सहमतिका लागि मेरो निरन्तर प्रयासले पनि गठबन्धनको प्रमुख दलबाट नै समर्थन पाउन सकेन।
प्रधानमन्त्रीका रूपमा मैले संसदबाट लगभग राष्ट्रिय सहमतिको समर्थन प्राप्त गरेँ। त्यो ऐतिहासिक समर्थनप्रति कृतज्ञता जनाउन र राष्ट्रका सङ्कटहरूको सामना गर्न पनि मैले राष्ट्रिय सहमतिमै जोड दिनु पर्थ्यो र मैले जोड दिएँ पनि। राष्ट्रपति जस्तो सम्मानित संस्था पटक पटक राजनीतिक विवादमा परेको र त्यसले लोकतन्त्रप्रतिको जनआस्थाकै मानमर्दन गरेको पृष्ठभूमिमा मैले नयाँ राष्ट्रपतिमा राष्ट्रिय सहमति जुटाउने नयाँ सुरुवात गर्न चाहेँ। संसदको सबैभन्दा ठुलो दलको हैसियतले समझदारीमै नेपाली कांग्रेसलाई राष्ट्रपति दिउँ भनेर मैले नेकपा एमालेका अध्यक्षसँग ठोस रूपमा प्रस्ताव पनि राखेँ। त्यसले राजनीतिक सन्तुलन पनि कायम हुन्छ र अन्य समस्या समाधान गर्न पनि सहज हुन्छ भन्नेको मैले भनेको थिएँ। तर परिणाम त्यसमा सहमति हुन सकेन। हामीले सहमतिमा राष्ट्रपति र उपराष्ट्रपति चुन्न सकेनौँ। तर प्रधानमन्त्रीका रूपमा मैले गरेको प्रयास र लिएको अग्रसरतामा कुनै खोट थिएन। म आज सम्मानित सदनलाई भन्न चाहन्छु, मेरो त्यो चाहना के कमजोरी थियो र या यो पहल राष्ट्रप्रतिको जिम्मेवारी बोध थियो। सभामुख महोदय, मैले संसदसँग वाचा गरेको थिएँ म हरेक पटक रिपोर्ट कार्डका साथ उपस्थित हुनेछु। एमाले र राप्रपाका मन्त्रीहरूले सरकार छाडेपछिको गतिरोधले प्रभाव नपरेको भए सरकारका उपलब्धिको सूची अझ फराकिलो हुने थियो। तैपनि यो छोटो अवधिमा केही उल्लेखनीय काम अवश्य भएका छन्। म छोटकरीमा ती काम उल्लेख गर्ने अनुमति चाहन्छु। सरकारका नीतिगत प्राथमिकता र कार्यक्रममा समेटिएका विषयको प्रभावकारी, परिणाममुखी र समयबद्ध कार्यान्वयनका लागि एकीकृत कार्ययोजना तयार भएको छ। अर्थतन्त्रको पुनरुत्थान, सेवा प्रवाहमा सुधार, सुशासन, विकास र सामाजिक न्यायलाई प्राथमिकतामा राखेर नीतिगत, प्रक्रियागत र संस्थागत सुधारका निर्णयहरू कार्यान्वयनमा लगिसकिएको छ। यसैको परिणामस्वरूप केही आर्थिक परिसूचकहरूमा सकारात्मक नतिजा देखा पर्न थालेको छ। अर्थतन्त्रको बाह्य क्षेत्र सुधारको क्रममा छ। तरलता सङ्कुचनको स्थितिमा सुधार आएको छ। विदेशी मुद्रा सञ्चिति, विप्रेषण आप्रवाह, पर्यटन आगमन आदि क्षेत्रमा उत्साहजनक प्रगति देखिएको छ। ब्याज दर घट्दै गएको छ। सरकारी खर्चमा मितव्ययता काम गर्न अनावश्यक खर्च कटौती तथा प्राथमिकता प्राप्त क्षेत्रमा स्रोतको कमी हुन नदिने गरी बजेटको पुनर्विन्यासको काम सुरु भइसकेको छ। खर्च नियन्त्रणका लागि अत्यावश्यक बाहेक मन्त्री र उच्चपदस्थ कर्मचारीहरूलाई विदेश भ्रमणमा रोक लगाइएको छ। बढ्दो व्यापार घाटालाई नियन्त्रण गरी निकासी प्रवर्धन तथा आयात व्यवस्थापनका लागि नयाँ नेपाल व्यापार एकीकृत रणनीतिक कार्यान्वयनमा ल्याइएको छ। संसारभरिका हाम्रा कूटनीतिक र आर्थिक नियोगहरूलाई वैदेशिक लगानीका लागि परिचालनको सुरुवात गरिसकिएको छ। सम्भावित ठुला लगानीकर्तासँग प्रधानमन्त्रीकै तहमा अग्रसरताका लागि आवश्यक गृहकार्य भइरहेको छ। सार्वजनिक सेवामा गुणस्तर देखिने गरी सुधार गर्न सुरु गरिएको छ। राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र, नो अब्जेक्सन लेटर लगायतका सेवाहरूमा जनताको कष्टपूर्ण लाइन पछिल्ला दिनमा निकै नै कम भएको छ। सेवाग्राहीको बढी भिडभाड हुने राहदानी विभाग, कन्सुलर सेवा विभाग, वैदेशिक रोजगार विभाग जस्ता सरकारी कार्यालयहरूबाट प्रवाह हुने सेवालाई छिटो छरितो, विश्वसनीय र सहज बनाउन अनलाइन सेवाग्राही सहायता कक्षको व्यवस्था, सीसीटीभी क्यामेराहरूको जडान, अनुगमन र निगरानीको व्यवस्था सुरु गरिएको छ। नागरिकलाई सम्बन्धित जिल्लाबाट नै राहदानी छिटो छरितो तवरले पाउने व्यवस्था मिलाइएको छ। राष्ट्रिय परिचय पत्र हाल 14 जिल्लाका 15 स्टेसनहरूबाट वितरण गर्ने काम सुरु भएको छ। राष्ट्रिय परिचय पत्र आवेदन अभियान 45 जिल्लामा सम्पन्न भई हाल 17वटा जिल्लामा सञ्चालन भइरहेको छ। स्थानीय तहका कुल 6665 वटा ओडाबाट अनलाइन प्रणाली मार्फत व्यक्तिगत घटना दर्ता सुरु गरिएको छ। कोभिड महामारी, रुस युक्रेन युद्ध र विश्व अर्थतन्त्रको शिथिलता जस्ता बाह्य कारण र आन्तरिक संरचनागत समस्याका कारण सङ्कटग्रस्त अर्थतन्त्रमा देखा परेका समस्याहरूलाई
समाधान गर्न सरकारद्वारा चालिएका कदमबाट केही क्षेत्रमा सकारात्मक नतिजा देखिएका छन्, तर पनि अर्थतन्त्रका संरचनागत र प्रणालीगत कमजोरी र नीतिगत त्रुटि सच्याउन अझै बाँकी छ। शोधान्तर समस्यालाई दिगो रूपमा समाधान गर्न आन्तरिक उत्पादन वृद्धिको विकल्प छैन। त्यसका लागि अल्पकालीन र मध्यकालीन कदम चालिँदैछ। कृषि, पशुपन्छी पालन र वन्यजन्तु उत्पादन सम्बन्धी हालका कार्यक्रमहरूको पुनर्संरचना र नयाँ कार्यक्रम कार्यान्वयनमा लगिँदैछ। लघु, साना, मझौला र ठुला उद्योगहरूको पूर्ण क्षमतामा सञ्चालन, लागत न्यूनीकरण र बजारीकरणमा सहयोग गरी औद्योगिक उत्पादन वृद्धिलाई प्रोत्साहन गरिँदैछ र पर्यटकको सङ्ख्या, बसाइ र खर्च बढाउन विशेष कार्यक्रम ल्याइएको छ। हाम्रो युवा जनसङ्ख्याबाट जनसाङ्ख्यिक लाभ लिन मुलुकभित्रै रोजगारीको व्यवस्थाका लागि हाल सञ्चालनमा रहेका रोजगारी सम्बन्धी संस्था, आयोजना तथा कार्यक्रमहरूलाई एकीकरण र पुनर्संरचना गरी नतिजामुखी बनाउने पहल गरिएको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको सुरक्षा, पारिश्रमिकको सुनिश्चितता, सङ्कटमा पर्दा तत्काल उद्धार सरकारको प्राथमिकतामा छ। तस्करी, न्यून बिजकीकरण, राजस्व छली, हुन्डी, विदेशमा अवैध कारोबारमा लगानी तथा पुँजी पलायनलाई नियन्त्रण गर्न निर्णायक हस्तक्षेपको तयारी गरिएको छ। औपचारिक माध्यमबाट रेमिटेन्स पठाउने नागरिकलाई थप प्रोत्साहन दिइँदैछ। गत आर्थिक वर्षमा झन्डै 3 खरब बराबरको शोधान्तर घाटा र पुँजीगत खर्चमा न्यूनताले वित्तीय प्रणालीमा तरलता अभाव, उच्च ब्याजदर र कर्जा अभाव जस्ता समस्या जन्माए। अब शोधान्तर सकारात्मक भएसँगै तरलता र ब्याजदरमा पनि क्रमिक सुधार देखिएको छ। सहकारी संस्थाहरूका विकृति र विसङ्गतिको दीर्घकालीन समाधानका लागि तत्काल उच्चस्तरीय अध्ययन समिति गठन गरिँदैछ। समग्र लघुवित्त क्षेत्रमा नियममा सुधारका लागि नेपाल राष्ट्र ब्याङ्कले चाल्ने आवश्यक कदममा सरकारले सहयोग गर्दैछ। लक्ष्यभन्दा माथि पुगेको मुद्रास्फीति दर घटाउन सरकारले यसबीचमा चालेका कदमहरूका कारण आगामी दिनमा मूल्य वृद्धिको ठुलो चाप भोग्न नपर्ने विश्वास म यो सम्मानित संसदलाई दिलाउन चाहन्छु। निजी क्षेत्रसँगको सहकार्यमा अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्दै चुनौतीको सामना गर्न सरकार दृढ प्रतिबद्ध छ। निजी क्षेत्रको विश्वास र साझेदारी बिना समृद्धिको लक्ष्यमा अपेक्षित सफलता हासिल गर्न सकिन्न भन्नेमा म प्रष्ट छु र मैले पहिलो क्याबिनेटदेखि नै यो विषयमा जोड दिँदै आएको छु। त्यसका लागि नीतिगत र व्यावहारिक सुधारका लागि पनि सरकार प्रतिबद्ध छ। सभामुख महोदय, विगतमा पटक पटक अध्यादेश जारी गर्ने, फिर्ता गर्ने, फेरि जारी गर्ने, तर त्यसलाई संसदबाट स्वीकृत भने नगर्ने गलत शैलीका कारण संवैधानिक परिषदको बैठक बोलाउने र निर्णय गर्ने सम्बन्धमा कानुनी शून्यताको अवस्था छ। सोही कारणले देशको न्यायपालिकाको नेतृत्व र अन्य महत्त्वपूर्ण संवैधानिक नियुक्तिहरू हुन सकेका छैनन्। यो शून्यता पूर्ण सरकारले संवैधानिक परिषद, काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन ऐन 2079 सम्बन्धी विधेयक सङ्घीय संसदमा पेश गरिसकेको छ। साथै सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी ऐनमा समसामयिक संशोधन गर्न बनेको विधेयक पनि पेश भइसकेको छ। यसै गरी नेपालको संविधानको धारा 53 तथा सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064 बमोजिम नेपाल सरकारको आर्थिक वर्ष 78-79 को प्रतिवेदन तयार गरी सम्माननीय राष्ट्रपति समक्ष पेश गरिसकिएको छ। ऐतिहासिक विस्तृत शान्ति सम्झौता र नेपालको आन्तरिक संविधानको मर्म बमोजिम 71 सालमै ऐन जारी भयो। बेपत्ता पारेका व्यक्तिको छानबिन सम्बन्धी र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी 2टा अलग अलग आयोग सोही वर्ष गठन पनि भए। तर विविध कारणले अहिलेसम्म शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने काम भने पुरा भएको छैन। वर्तमान सरकार अविलम्ब यो प्रक्रिया टुङ्ग्याउन चाहन्छ। सोही अनुरूप अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानुन, सङ्क्रमणकालीन न्यायका मान्य सिद्धान्त, पीडित तथा सरकारवालाबाट प्राप्त सुझाव र सम्मानित सर्वोच्च अदालतको आदेश समेतका आधारमा सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक तयार गरी सम्मानित संसदमा पेश गरिसकेको छ। यो कुनै दल विशेषको मुद्दा वा सरकारको विषय नभई
देशले समाधान गर्नुपर्ने राष्ट्रिय विषय हो। शान्ति प्रक्रियाका बाँकी काम र सङ्क्रमणकालीन न्यायलाई चाँडै टुङ्ग्याउने विषयलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। सभामुख महोदय, सरकार नेपालको विकासको नयाँ मोडेलको तयारीमा छ, किनकि हालसम्मका योजनाबद्ध विकासका प्रयासबाट भौतिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, लैङ्गिक समानता, समावेशिता जस्ता क्षेत्रमा उपलब्धि हासिल भए पनि उत्पादन र रोजगारीको क्षेत्रमा हाम्रो प्रगति निराशाजनक छ। संविधानले समाजवाद उन्मुख आर्थिक प्रणाली निर्माणको परिकल्पना गरे पनि हाम्रा नीति र कार्यक्रमहरूमा ठूलो विरोधाभास छ। पूर्वाधारको व्यवस्थाबाट विकासको ढोका खोल्ने, त्यस्ता सुविधा पुगेका ठाउँमा उद्योगहरू खुल्ने, कृषिको आधुनिकीकरण हुने र त्यसबाट समग्र उत्पादन तथा रोजगारी बढ्ने विश्वास गरिन्छ। तर हामीले त्यस्ता पूर्वाधार पुर्याएका गाउँहरू बचाइसकेका कारण हाम्रा त्यस्ता पूर्वाधार पुर्याइएका गाउँहरू बसाइसराएका कारण रित्तिँदै गएका छन्। खेतीयोग्य जमिन बाँझो हुँदै जान थालेका छन् र युवाहरू रोजगारीको लागि विदेशिने क्रम घटेको छैन। यो अवस्थाबाट पार पाउन पहिले कार्यान्वयन गरिआएका नीति, योजना र कार्यक्रममा टालटुल गर्ने सुधार अब सम्भव छैन। क्रम भङ्ग नै जरुरी छ भन्ने सरकारको विश्वास छ। त्यसैले 16औं विकास योजनामा विकासको नयाँ मोडेल पेश गर्ने सरकारको तयारी रहेको छ। आगामी आर्थिक वर्षको बजेटमा खर्च कटौती अनि उपलब्ध स्रोतको अधिकतम उपयोग हुने क्षेत्रमा बजेट विनियोजनमा जोड दिइँदैछ। अत्यावश्यक बाहेक नयाँ आयोजनाहरू सुरु नगर्ने र अधिक प्रतिफल दिने आयोजनाहरूलाई मात्र बजेट विनियोजन गर्ने नीति लिइँदैछ। उत्पादन र रोजगारीको क्षेत्रमा केही थप कार्यक्रम अघि बढाइँदैछ। पुँजीगत खर्च कम हुने र सम्पन्न भएका कामको पनि गुणस्तर न्यून हुने रोग निराकरण गर्न आगामी आर्थिक वर्षमा संरचनागत र प्रणालीगत सुधार गरिँदैछ। यस कदमबाट बजेटको आकार सानो भए पनि आगामी वर्ष पुँजी निर्माण र आर्थिक क्रियाकलापमा वृद्धि गर्ने कार्यमा उल्लेखनीय प्रगति हासिल हुनेछ र त्यसपछिका वर्षहरूमा उच्च आर्थिक वृद्धिको आधार तयार हुनेछ भन्ने हाम्रो विश्वास छ। सभामुख महोदय, सबै सरकारी सेवाहरूको लागत र समय पनि घटाएर अनलाइन प्रणालीबाटै सबै सेवा चुस्त र सहज रूपमा उपलब्ध गराउन आवश्यक काम भइरहेका छन्। हेलो सरकारलाई थप प्रभावकारी बनाइएको छ र त्यसलाई आगामी दिनमा स्थानीय तहसम्म विस्तार गरिनेछ। नागरिकता सम्बन्धी ऐन, सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐनको विधेयकलाई यथाशीघ्र अन्तिम रूप दिई संसद समक्ष पेश गर्न सरकारले यस सम्बन्धी प्राविधिक कामहरू सदनताका साथ अगाडि बढाइरहेको छ। निजामती लगायत सबै राष्ट्र सेवकहरूको मनोबल उच्च राख्न सरकारले आफ्नो क्षमताले भ्याएसम्म सेवा सुविधा बढाउँदै लैजाने नीति लिएको छ। यस क्रममा उच्चस्तरीय तलब सुधार आयोगले पेश गरेको अध्ययन प्रतिवेदनले औँल्याएका विषयहरूलाई कार्यान्वयनमा ल्याउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा 7 सदस्यीय कार्यान्वयन सहजीकरण समिति गठन भएको छ। अत्यावश्यक सेवा प्रदान गर्ने कार्यालयहरूमा कतिपय सार्वजनिक बिदाका दिनहरूमा समेत कार्यालय खोल्ने गरी विक्रम सम्वत 2080 सालमा दिइने सार्वजनिक बिदा तथा कार्यालय समय निर्धारण गरिएको छ। निजामती प्रशासन, सुरक्षा निकाय लगायत सार्वजनिक प्रशासनलाई कम खर्चिलो, चुस्त, जवाबदेही र सक्षम बनाउन एवं 3 तहका सरकारहरू बीचको सम्बन्धलाई संविधानको मर्म र भावना अनुरूप ठिक ढङ्गबाट अघि बढाएर संघीयता कार्यान्वयनमा सहजीकरण गर्ने सम्बन्धमा सुझाव पेश गर्न सरकारले उच्चस्तरीय प्रशासन पुनर्संरचना आयोग गठन गर्दैछ। त्यसलाई मर्यादित एवं व्यवस्थित बनाउन अन्य देशका अभ्यास समेतको अध्ययन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सचिवको संयोजकत्वमा एक उच्चस्तरीय समिति गठन गरिएको छ। प्रशासनिक समन्वयका लागि नेपाल सरकारका मुख्य सचिवको संयोजकत्वमा प्रशासनिक समन्वय परिषदको गठन भएको छ। संघीयता कार्यान्वयनमा देखा परेका समस्या समाधान गर्न संविधान र कानुन बमोजिम गठित अन्तर प्रदेश परिषद लगायतका संयन्त्रलाई क्रियाशील बनाउने र गर्न बाँकी कामहरूको सूची बनाई क्रमशः कार्यान्वयन गर्दै जाने दिशामा सरकार अघि बढिरहेको छ। संविधानको अनुसूचीमा रहेका 3वटै तहका सरकारको कार्यसूचीलाई परिभाषित गर्ने क्रममा विगतमा तयार गरिएका कार्य विस्तृतीकरण प्रतिवेदनलाई पुनरावलोकन र आवश्यक परिमार्जन गरी 3 तहको सरकारका बीचमा रहेको काम तथा जिम्मेवारीको दोहोरोपन र अन्य दुविधाजनक विषयलाई थप स्पष्ट गरिँदैछ। सभामुख महोदय,
नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबीच प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड स्वीकृत गरिएको छ। विकास आयोजना तथा सार्वजनिक निर्माणमा अत्यावश्यक प्राकृतिक स्रोत साधन ढुङ्गा, गिटी, बालुवा आदिको आपूर्तिमा देखेका समस्या समाधान गर्न अनावश्यक दोहन नियन्त्रण गरी दिगो र वातावरण मैत्री हुने गरी उत्खनन र बिक्री वितरण गर्न सहयोग पुर्याउने ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी दोस्रो संशोधन मापदण्ड 79 कार्यान्वयनमा ल्याइएको छ। विकास सम्बन्धी छुट्टै ऐनको विधेयक तयार भइरहेको छ। राष्ट्रिय गौरव लगायतका ठूला परियोजनाहरूको निर्माणलाई निर्धारित लागत, गुणस्तर र समयमै सम्पन्न गर्न बजेट र जनशक्ति अभाव नहुने गरी आवश्यक व्यवस्था मिलाइएको छ। त्यस्ता आयोजनाहरूको स्थलगत अनुगमनलाई तीव्रता दिँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट आवश्यक निर्देशन, समन्वय र सहजीकरण पनि भइरहेको छ। ठेक्का लिएर काम पुरा नगर्ने, बीचमै काम छोड्ने तथा काममा विलम्ब गर्ने निर्माण व्यवसायहरूलाई सचेत गराइएको छ र बारम्बार म्याद थप्दा पनि काम पुरा नगर्ने व्यवसायलाई कालो सूचीमा पनि राखिएको छ। निर्माण कार्यमा गुणस्तर कायम गर्न अनुगमन तथा प्राविधिक परीक्षणमा तीव्रता दिइएको छ। साथै काम सम्पन्न भइसकेर पनि निर्माण व्यवसायले समयमै भुक्तानी नपाउने समस्यालाई पनि सरकारले गम्भीरतापूर्वक लिएर समाधानमा अगाडि बढिरहेको छ। देशका विभिन्न 8 स्थान औद्योगिक ग्रामको रूपमा घोषणा भएका छन्। चालू आर्थिक वर्षमा उद्योग विभाग अन्तर्गत करिब रु 20 अरब प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धता प्राप्त भएको छ भने अहिलेसम्म प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता करिब 4 खरब 40 अरब पुगेको छ। यसैगरी लगानी बोर्ड मार्फत हालसम्म करिब रु 10 खरब 40 अरब लगानी प्रतिबद्धता प्राप्त भएको छ। देशमा हालसम्म जडित विद्युत क्षमता 2632 मेगावाट पुगेको छ भने करिब 96% जनतामा विद्युतको पहुँच पुगिसकेको छ। आगामी आर्थिक वर्षभित्र 100% जनताको बिजुलीमा पहुँच हुनेछ। स्वदेशमा आन्तरिक खपत बढाउँदै बचत हुने विद्युत छिमेकी देशहरूमा निर्यात गर्न पनि सरकारको विशेष प्राथमिकतामा छ। सभामुख महोदय, मलखादमा दिइएको अनुदान लक्षित वर्गसम्म नपुगेको र कतिपय अवस्थामा दुरुपयोग भएको सरकारवालाको चासोपछि यसमा सरकारले पुनरावलोकनको आवश्यकता महसुस गरेको छ। तर पर्याप्त गृह कार्यपछि मात्रै यस विषयमा आवश्यक निर्णय गर्ने गरी आजको क्याबिनेटले हाललाई पुरानै व्यवस्था कायम रहने निर्णय गरेको सम्मानित संसदलाई जानकारी गराउन चाहन्छु। हरेक वर्ष किसानले दुःख पाउने विडम्बनापूर्ण अवस्था अन्त्य गर्दै यस वर्ष समयमै पर्याप्त मात्रामा मलखाद आपूर्ति सुनिश्चित गरिएको छ। उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल रु 540 कायम गरिएको छ भने गहुँको न्यूनतम खरिद समर्थन मूल्य प्रति क्विन्टल रु 3351 निर्धारण गरिएको छ। कृषकको माग सम्बोधन गर्दै दूधको नयाँ न्यूनतम खरिद मूल्य प्रति लिटर रु 65 निर्धारण गरिएको छ। बर्ड फ्लू रोग नियन्त्रणका क्रममा नष्ट गरिएका वस्तुहरूको क्षतिपूर्ति स्वरूप कृषकहरूलाई राहत प्रदान गरिएको छ। भूमिको वैज्ञानिक व्यवस्थापन र सुकुम्बासीहरूको समस्या समाधानका लागि अहिले भइरहेका प्रयासहरूले छिटै परिणाम दिने विश्वास हामीले लिएका छौँ। सरकारी निकायका वेबसाइटहरू बीच एकरूपता कायम गर्न एकीकृत वेबसाइट व्यवस्थापन प्रणाली विकास गरिएको छ। सार्वजनिक सेवा प्रवाह गर्ने सरकारी कार्यालयहरू बीच अन्तर आबद्धता सुरु भएको छ। आगामी शैक्षिक सत्र अगावै विद्यार्थीलाई पाठ्यपुस्तक उपलब्ध गराउने विषयलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। यसैगरी नेपाल सरकारबाट निर्णय भई नेपाल राजपत्रमा प्रकाश हुन बाँकी शहीदहरूको नामावली नेपाल राजपत्रमा प्रकाशन गर्ने प्रक्रिया अघि बढेको छ। कोशी अस्पताललाई शिक्षण अस्पतालका रूपमा विकास गरी पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत आङ्गिक मेडिकल कलेजका रूपमा सञ्चालन गर्ने व्यवस्था गरिएको छ। गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको रूपमा विकास गर्न मन्त्री परिषदबाट अवधारणा पत्र स्वीकृत भई प्रक्रिया अगाडि बढाइएको छ। सरकारी अस्पतालहरूको स्तरोन्नति गरी न्याम्स अन्तर्गत नयाँ मेडिकल कलेजहरू खोल्न अत्यन्त तीव्रताका साथ गृह कार्य भइरहेको छ। यसबीच पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ भने विभिन्न विमानस्थलको स्तरोन्नति भइरहेको छ। राष्ट्रको आत्मबल र सम्मान बढाउने खेलाडीहरूलाई प्रोत्साहित र पुरस्कृत गरिएको छ। रङ्गशाला निर्माणलाई पनि गति दिइएको छ। वैदेशिक रोजगारीमा जान चाहने श्रमिकहरूले अनलाइन माध्यमबाटै श्रम अनुमतिका लागि आवेदन गर्न सक्ने
तथा उनीहरूलाई अनलाइन माध्यमबाटै श्रम स्वीकृति दिने प्रणाली सञ्चालनमा आएको छ। रोजगारदाता कम्पनी र श्रमिक बीच भएको कार्य सम्झौताको आधारमा पुरै कार्य अवधिको लागि कार्य अनुमति दिने व्यवस्था कार्यान्वयनमा ल्याइएको छ। वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूले श्रम अनुमतिको अवधि समाप्त भएपछि नेपाल नआइकनै सम्बन्धित देशमा नेपाली राजदूतावासहरूबाट नै पुनः श्रम स्वीकृति लिन सक्ने व्यवस्था प्रारम्भ गरिएको छ र यो व्यवस्थाबाट लाखौं नेपालीहरू लाभान्वित हुने विश्वास लिएको छ। स्वदेशी औपचारिक तथा अनौपचारिक एवं स्वरोजगारका क्षेत्रमा संलग्न र वैदेशिक रोजगारमा गएका व्यक्तिहरूलाई समेत सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने प्रक्रिया सुरु भएको छ। आर्थिक वर्षको माघ मसान्तसम्म कुल रु 690 अरब विप्रेषण आप्रवाह भएको छ। यस अवधिमा छिमेकी मुलुक लगायत सबै मित्र राष्ट्रहरूसँग पारस्परिक समानताको आधारमा असल र मैत्रीपूर्ण सम्बन्ध कायम गर्न जोड दिइएको छ। कतारको दोहामा सम्पन्न अति कम विकसित मुलुकहरू सम्बन्धी 5औं संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी भई नेपालले आफ्नो धारणा प्रस्तुत गरेको छ। त्यस क्रममा अति कम विकसित मुलुकबाट स्तरोन्नति हुँदा नेपाल लगायत अति कम विकसित देशहरूको राष्ट्रिय अर्थतन्त्रमा पर्न सक्ने असरलाई न्यूनीकरण गर्न अन्तर्राष्ट्रिय समुदायले उपलब्ध गराउनुपर्ने आर्थिक र प्राविधिक सहयोगका विषयमा ध्यानाकर्षण गरिएको छ। सभामुख महोदय, महिला सशक्तिकरण तथा युवा रोजगारी र उद्यमशीलता विकासका लागि विभिन्न कार्यक्रमहरू कार्यान्वयनमा ल्याइएका छन्। सामाजिक न्याय र समावेशी विकासका कार्यहरूले गति लिन थालेका छन्। विपन्न, पिछडा वर्ग, लोपोन्मुख जाति र सीमान्तकृत समुदायको संरक्षण र विकासका लागि लक्षित कार्यक्रमहरू सञ्चालन गरिएको छ। यस बीचमा विश्व बैंकबाट विद्यालय क्षेत्र रूपान्तरणको लागि 120 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्न सैद्धान्तिक सहमति दिइएको छ। नेपाल स्थानीय पूर्वाधार सहयोग कार्यक्रमका लागि बेलायत सरकारबाट करिब 14 अरब 31 करोड अनुदान सहायता उपलब्ध हुने भएको छ। नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमको लागि विश्व बैंकबाट 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा 3.84 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्न सैद्धान्तिक स्वीकृति दिइएको छ। यी तथ्यहरूले मेरो नेतृत्वको सरकारले छोटो समयमा पनि राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरूको कार्यान्वयन, सार्वजनिक सेवामा नागरिकहरूलाई सरल र सहज पहुँचको सुनिश्चितता तथा समग्र शासकीय सुधारका दिशामा चालिएका महत्त्वपूर्ण कदमलाई आँकडाबाटै पुष्टि गर्दछन्। आगामी दिनमा पनि जनताको हित र राष्ट्रको समृद्धिका लागि सरकार निरन्तर समर्पित र क्रियाशील हुनेछ भन्ने प्रतिबद्धता सहित मलाई विश्वासको मत दिनुहुन सबै मान्य सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु। नागरिकको विकास, समृद्धि र सुशासन प्रतिको उच्च अपेक्षालाई पूरा गर्न आगामी दिनमा थप निष्ठा र समर्पण भावका साथ काम गर्ने अठोट पनि म यस सन्दर्भमा व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले यस अघि पनि संसदमा भनेको छु, आज पनि दोहोर्याउन चाहन्छु। राष्ट्रका सङ्कट र सम्भावना दुवैले राष्ट्रिय सहमतिको माग गरेका छन्। राजनैतिक नेतृत्व र सार्वजनिक प्रशासकहरूमा विकास मैत्री, सेवाग्राही मैत्री र लगानी मैत्री मानसिकता तयार गर्नु छ। लाखौं युवालाई स्वदेशमै रोजगारी सृजना गरी सम्मानित जीवन दिन राष्ट्रले साझा सङ्कल्प लिन जरुरी छ। एउटा गुणस्तरीय रङ्गशाला समेत नपाएका क्रिकेट खेलाडीले देशलाई विश्वकप छनौटसम्म पुर्याए। तीमाथि न्याय गर्न पनि हामी सबै एक ठाउँमा उभिनु छ। आर्थिक सङ्कटको सामना गर्न हामीसँग राष्ट्रिय सहमतिको विकल्प छैन। निरपेक्ष गरिबीमा रहेका 50 लाख नेपालीलाई त्यहाँबाट निकाल्न सबै दल एक ठाउँमा उभिन जरुरी छ। राष्ट्रियता, राष्ट्रिय सुरक्षा, परराष्ट्र सम्बन्ध, प्रमुख आर्थिक विषय एवं रणनीतिक पूर्वाधार लगायतका राष्ट्रका आधारभूत विषयहरूमा पनि मैले राष्ट्रिय सहमतिको विकल्प देखेको छैन। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय हित र स्वाभिमानलाई उच्च प्राथमिकता दिँदै छिमेकी र बाँकी विश्वसँग असंलग्न परराष्ट्र नीति अन्तर्गत आत्मसम्मानपूर्ण सम्बन्धका लागि राष्ट्र एकताबद्ध हुनु छ। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन पनि मैले आम सहमति अनिवार्य देखेको छु। सरकार सञ्चालन र राजनीतिको तदर्थ शैलीले मात्रै राष्ट्रका आजका आवश्यकतालाई सम्बोधन गर्ने सक्ने अवस्थामा हामी छैनौँ। हजारौं
रोजगारी सिर्जना गर्ने महत्त्वकांक्षी परियोजनाहरूका लागि हामीले बाँकी विश्वलाई विश्वस्त गर्न पनि राष्ट्रिय एकता नै जरुरी छ। देशलाई आकर्षक लगानीको गन्तव्य बनाउन नसकेसम्म हामीले ठुलो आर्थिक रूपान्तरणको अपेक्षा गर्न सक्दैनौँ। त्यसका लागि हामीले विश्व रङ्गमञ्चमा अब नेपालले एकीकृत रूपमा फरक ढङ्गले सोच्न थालेको छ भन्ने सन्देश दिनु छ। अहिलेकै पर्यटकको सङ्ख्या र गुणस्तरले हाम्रो पर्यटन क्षेत्रले फड्को मार्न सक्दैन। अहिलेकै पूर्वाधारले मात्र पनि हामी पर्यटनमा क्रान्ति ल्याउन सक्दैनौँ। हामीले आर्थिक क्रान्ति गर्नु छ जसले देशमा सकारात्मक आर्थिक कायापलट गरोस्। यो कसैको एकल नायकत्वमा सम्भव छैन। राष्ट्रको निर्माण कुनै अमुक नेता वा पार्टीको एकाधिकार वा क्षमताको विषय पनि होइन। यो संसदमा हामी बीच असहमतिका जति विषय होलान् सोभन्दा धेरै सहमतिका विषय छन्। यो संविधान हाम्रा साझा सङ्घर्षहरूको परिणाम हो। हामी सबैलाई हाम्रो राष्ट्र र हाम्रा लोकतान्त्रिक संस्थाहरूप्रति गर्व छ। हामी सबै राष्ट्र र नागरिकको जीवन बदल्ने सङ्कल्पका साथ राजनीतिमा छौँ। अहिले देशको सार्वजनिक बहसको स्तर अलिकति खस्केको छ। समाधान होइन दोषारोपणमा रमाउने प्रवृत्ति देखिँदैछ। एक थरी अराजक तत्त्वहरूले आफ्ना गुफाबाट निस्केर नयाँ समस्या पैदा गर्ने प्रयास पनि देखिएका छन्। जनतामा भ्रम सिर्जना गर्ने र लोकतान्त्रिक संस्थाहरू विरुद्ध मोहभङ्ग गराउने प्रयास पनि यदाकदा देखिने गरेका छन्। देशको आर्थिक प्रणाली नै अवरुद्ध पार्ने सम्मका कोसिस पनि हुन थालेका छन्। यस्तो बेला पनि हामी विभाजित भयौँ भने हामीले इतिहासलाई के जवाब दिन्छौँ? म सिङ्गो सदनलाई र विशेष गरी नेकपा एमाले र राप्रपालाई पनि आफ्नो निर्णयमा पुनर्विचार गर्न राष्ट्रिय सहमतिका लागि सरकारलाई विश्वासको मत दिन विशेष आग्रह गर्न चाहन्छु। मलाई विश्वास छ यो सम्मानित संसद फेरि एकपटक स्थायित्व र एकताको सन्देश दिँदै अस्थिरताको विपक्षमा उभिनेछ। यही विश्वाससहित बिदा हुन्छु। धन्यवाद।